नमस्ते अबको भिडियोमा म तपाईँहरूलाई इन्भेन्ट्रीको को बारेमा बताउनु गइरहेछु त्यो ड्यासबोर्डमा के के हुन्छ के के देखिन्छ सबै इन्फर्मेसनहरू बताउनु गइरहेछु त्यसको लागि हामी इन्भेन्ट्री खोल्छौँ इन्भेन्ट्री खोलेपछि हाम्रो इन्भेन्ट्रीमा ड्यासबोर्ड छन् तपाईँको थर्डमा हेर्नुहोस् ड्यासबोर्ड क्लिक गरेपछि यहाँ सबैले सबै प्रडक्ट जति एक्टिभ प्रडक्ट छ त्यो सबै हेर्न साथसाथै त्यो प्रडक्टको स्ट्याटस के छ त त्यो प्रडक्ट जस्तै यो प्रडक्टमा किडनी बिन्स कुन युनिट हो त्यसको स्ट्यान्डर्ड कति ओपनिङ ब्यालेन्स थियो त्यो हामीले अहिले यो एक महिनाको हेर्दैछौँ अनि तिन बिसको दिन यसको ओपनिङ कति थियो त अनि त्यसको आजसम्मको हेरिरहेको छ त्यसपछि रिसिभ भनेको हामीले कति पर्चेज गर्यो त <coughs> पर्चेज चाहे अर्को कुनै ब्रान्चबाट रिसिभ गरेको छ भने त्यो रिटर्न भनेको रिसिभ रिटर्न कति गऱ्यो चाहे पर्चेस रिटर्न कति गऱ्यो त्यो सबै यहाँ आउने भयो इसिटी डिपार्टमेन्ट भनेको हामीले अब <coughs> मेन स्टोरको सामानहरू कुन कुन डिपार्टमेन्टमा पठायो कति कति पठायो त्यो टोटल यहाँ आउने भयो अनि त्यसलाई खोलेर हेर्दा चाहिँ कुन कुन डिपार्टमेन्टमा गएको देखिन्छ त्यस्तै ट्रान्सफर गर्छौँ अर्को ब्रान्चलाई त्यो पनि यहाँ यहाँ देखिने भयो अर्को चाहिँ कन्जम्सन ड्यामेज एडजस्टमेन्टहरू हुन्छन् जे गरेर पनि हामी घटाउँछौँ स्टक मेन स्टोरको अनि कन्जम्सन गर्छौँ म्यानुअली ड्यामेज हाल्छौँ एडजस्टमेन्टबाट कम गर्छौँ अनि त्यति गर्दा चाहिँ अब त्यो चाहिँ यो कलममा देखिने हो त्यसपछि अर्को छ मेन स्टोर ब्यालेन्स मेन स्टोरमा अब कति बाँकी छ त त्यो चाहिँ यहाँ देखिने हो त्यसपछि ओपनिङ डिपार्टमेन्ट्स हाम्रो सबै डिपार्टमेन्ट्सहरू मिलाएर त्यो यो बिस तारिक बिस दुई हजार बिस तिन बिसमा ओपनिङ कति छ त टोटल सबै डिपार्टमेन्टको जोडेर आउने भयो त्यसपछि कन्जम्सन यो महिनाभरिमा कति कन्जम्सन भयो त अब चाहे त्यो सेल गरेर होस् चाहे म्यानुअली कन्जम्सन हालेर होस् कति भयो त्यो यहाँ देखिने भयो अब डिपार्टमेन्टमा कति बाँकी छ त त्यो चाहिँ यहाँ देखिने भयो अर्को चाहिँ एक्चुअल स्टक अब हामीसँग मेन स्टोर प्लस डिपार्टमेन्ट लेफ्ट ह्यान्ड डिपार्टमेन्टमा भएको दुइटै जोडेर एक्चुअल स्टक हुने भयो त्यो कति छ त्यो हेर्न पाइन्छ अरू <coughs> यो डेस यो ड्यासबोर्डमा हेर्न पाइने भनेको तपाईँको अब सर्चहरू गर्न पाउनुभयो टाइपले गर्नुहोस् क्याटेगोरीले गर्नुहोस् अब जुन दिन कहिलेदेखि हेर्न मलाई त्यसलेदेखि त्यो डेट राखेर हेर्न पाउनुभयो अब नामले सिधै सर्च गरेर पनि हेर्न पाउनुहुन्छ अर्को छ प्रोडक्सन आइटमहरूको छुट्टै हेर्न पाउने त्यसपछि डुनर्सो जिरो जिरोवाला ब्यालेन्स जुन जुन आइटम हामीसँग जिरो ब्यालेन्स छ त्यो नदेखाउने भनेपछि ठ्याक्कै त्यो जिरो जुन जुन छ त्योहरू हटेर जाने भयो अब जुन जुन आइटमको ब्यालेन्स छ त्योहरू मात्रै आउने भयो जस्तै अब हेर्नुहोस् तपाईँको सबै भ्यालु नै भएको आइटमहरू छन् यही मैले जिरो पनि हेर्ने भन्यो भने, भने जिरो सहितको आउने भयो जस्तै यो हेर्दा हेर्नुहोस् अब तपाईँको ब्यालेन्सहरू जिरो भएको पनि देखाइरहेछन् जस्तै यो एउटा आइटम हेर्नुहोस् यसको ब्यालेन्स जिरो छ त्यो पनि आइरहेछ त्यो यसले गर्ने अब यो इनएक्टिभ प्रडक्ट देखाउने कि नदेखाउने देख अब नदेखाउने भए टिक लाउनु पऱ्यो देखाउने भए त्यो पनि देखाइरहेको देखा छ किनकि त्यसको स्टक त केही न केही बाँकी हुन्छन् अब छैन भने पनि कति कारोबार भएको थियो त्यो हेर्नलाई त्यो काम लाग्यो अरू चाहिँ हामीले यहाँ ड्यासबोर्डबाट गर्न सक्ने भनेको अरू कामहरू जस्तै यो यसको रिसिभ चार आइरहेछ चा, एफओ पेपरको यो कहाँबाट आयो कहिले आयो अब हेर्न मन लाग्यो भने हामी कसरी हेर्ने त त्यसको लागि हामी यसलाई डबल क्लिक गर्छौँ अनि डबल क्लिक गरेपछि त्यो ब्याक टु कहाँबाट आयो त्यहाँ जानेको जस्तै हेर्नुहोस् पिआइबी बिस भने बिलबाट यो चारवटा क्वान्टिटी आइरहेछ जस्तै यो पिआइबी बिस भने के हो भनेर हेर्नलाई यसलाई खोल्दा नै तपाईँले हेर्न सक्नुहुन्छ सिधै तपाईँको बिल इन्ट्रीकै फर्ममा लग्यो यहाँ तपाईँले चार ए फोर ल्याउनु भएको थियो त्यसरी अब यो गर्नुभयो ड्यासवोर्डबाट तपाईँले ज्यादा अब यो अकाउन्टमा पोस्ट भइसकेको छैन भने तपाईँले यसलाई मोडिफाईहरू गर्न सक्नुहुन्छ यदि सँग त्यो अकाउन्ट प्रिभिलेज छ भने त्यस्तै अब टु डिपार्टमेन्टहरू कुन डिपार्टमेन्टमा पठाछ हेर्न मन लाग्यो भने यसलाई डबल क्लिक गरेर खोल्न सक्नुहुन्छ कहाँबाट त इसियु जिरो वानबाट पठाइरहेको छ अब कहाँ पठाएछ भनेर हेर्नलाई तपाईँले यसरी नै हेर्न सक्नुहुन्छ यो इस्यु यहाँबाट गरेको थियो त्यसरी नै तपाईँले सबै डाटाहरू क्लिकेबल फर्ममा छ ब्याक टु ड्रिल भएर कहाँबाट आइरहेको छ डाटा त्यहीसम्म जाने हुन्छ यिनीहरू अनि ड्यासबोर्ड नर्मली तपाईँको यो एउटा रिपोर्ट टाइपकै हो यो रिपोर्टमा तपाईँको स्टोरको सबै चिज हल्किरहेको हुन्छ यही रिपोर्टलाई आधार मान्न अरू अरू रिपोर्टहरू पनि हुन्छन् यो रिपोर्टलाई तपाईँले प्रिन्ट गर्न सक्नुहुन्छ डाइरेक्ट यो बटन थिचेर पिडिएफमा पठाउन सक्नुहुन्छ एक्सेलमा सेभ गर्न सक्नुहुन्छ यसरी गरेर हाम्रो ड्यासबोर्डमा यति नै अहिलेलाई